हिट ट्रान्सफर च्याप्टरको चाहिँ यो हाम्रो फर्स्ट भिडियो र यो भिडियोमा चाहिँ हामी हिट ट्रान्सफर हुने डिफ्रेन्ट मुडहरू के हो त त्यसलाई हेर्न गइरहेको छौँ र बाँकी आउने भिडियोमा चाहिँ हामी अरू टपिकहरू पनि यो हिट ट्रान्सफर लेसनको चाहिँ हेर्नेछौँ। हिट ट्रान्सफर, अब हिट ट्रान्सफर चाहिँ जब कुनै पनि दुईवटा अब्जेक्ट या अब्जेक्टको सर्फेस बिचमा चाहिँ टेम्परेचर डिफ्रेन्स हुन्छ नि त्यतिखेर चाहिँ अकर हुन्छ क्या, त्यतिखेर हिट ट्रान्सफर हुन्छ। र हामीले अर्को कुरा के याद राख्नु पर्यो भन्दाखेरि जब या हिट चाहिँ जहिले पनि लो टेम्परेचरदेखि चाहिँ हाई टेम्परेचरतिर फ्लो गर्छ क्या। सपोज हामीसँग एउटा अब्जेक्ट छ अरे, अब अब्जेक्टको एउटा सर्फेस चाहिँ होइन 50 डिग्री सेल्सियस थियो र त्यो अब्जेक्टको अर्को सर्फेस चाहिँ अब 10 डिग्री सेल्सियस थियो अरे, भनेपछि हिट चाहिँ अब जहिले पनि यो हायर टेम्परेचर भएको सर्फेसदेखि चाहिँ लोअर टेम्परेचर भएको सर्फेसतिर जान्छ क्या है। या हामीले अब यो सब्सटेन्सको चाहिँ अब टेम्परेचर हाई थियो र यताको सब्सटेन्सको टेम्परेचर लो थियो भने जहिले पनि हिट ट्रान्सफर चाहिँ यो हाई टेम्परेचर भएको सब्सटेन्सदेखि चाहिँ लो टेम्परेचर भएको सब्सटेन्स या थिङतिर चाहिँ हुन्छ। अब हिट ट्रान्सफरको चाहिँ अब हाम्रो यो हिट ट्रान्सफर चाहिँ तिनवटा बेग्ला बेग्लै मुडबाट हुनसक्छ। एउटा भयो कन्डक्सन, अर्को मुड भनेको कन्भेक्सन र रेडिएसन गरेर चाहिँ हिट ट्रान्सफर तिनवटा मुडबाट अखर गर्न सक्छ। अब फर्स्टमा चाहिँ हाम्रो यो कन्डक्सन चाहिँ कसरी हुन्छ हेरौँ। कन्डक्सन भनेर चाहिँ ट्रान्सफर अफ हिट फ्रम वान पार्ट अफ सब्सटेन्स टु एनदर पार्ट अफ सेम सब्सटेन्स है। सपोज गरौँ हामीसँग एउटा रड छ अरे र यो रडको चाहिँ यो एकपट्टिको पार्ट भयो भने अब त्यो रडको चाहिँ यो अर्कोपट्टिको इन्डको पार्ट भयो क्या। अब यतापट्टिको पार्ट चाहिँ अब 50 डिग्री सेल्सियसको टेम्परेचर छ अरे र त्यसको अर्कोपट्टिको इन्डको टेम्परेचर चाहिँ 20 डिग्री सेल्सियस छ अरे। अब यहाँ के भयो भन्दाखेरि यहाँ त अब टेम्परेचर डिफ्रेन्स भयो नि त। मैले अघि भने जहिले पनि हिट चाहिँ हायर टेम्परेचरदेखि लोअर टेम्परेचरतिर फ्लो गर्छ भनेपछि अब यहाँ 50 डिग्री सेल्सियस टेम्परेचर छ भने अब अर्को हिन्डमा 20 डिग्री सेल्सियस भनेपछि अब 50 डिग्री सेल्सियसदेखि टेम्परेचर भएको ठाउँदेखि चाहिँ अब हिट फ्लो गरेर चाहिँ लोअर टेम्परेचर यानि कि यो साइडमा जाने रहेछ नि त होइन। यति भनेको यही भइहाल्यो है। अर फ्रम वान सब्सटेन्स टु एनदर इन फिजिकल कन्ट्याक्ट विथ इट। हामीसँग चाहिँ सब्सटेन्स ए र बी छ अरे क्या। अब यो सब्सटेन्स ए र सब्सटेन्स बी चाहिँ को बिचमा चाहिँ फिजिकल कन्ट्याक्ट छ अरे भनेको टाँसिएर बसेको छ अरे क्या। अब सब्सटेन्स ए चाहिँ 100 डिग्री सेल्सियस छ र सब्सटेन्स बी चाहिँ 30 डिग्री सेल्सियस छ भनेपछि अब यहाँ टेम्परेचर डिफ्रेन्स भयो र हिट पनि जहिले पनि हायर टेम्परेचरदेखि लोअर टेम्परेचरतिर फ्लो गर्छ भनेपछि अब सब्सटेन्स एबाट हिट ट्रान्सफर भएर चाहिँ सब्सटेन्स बीमा जाने भयो। अब यहाँसम्म हाम्रो डेफिनेसनले भनेको यति भयो है। अब भनेपछि अझै के भनेको छ, विथाउट एप्रिसिएबल डिस्प्लेसमेन्ट अफ मोलिक्युल्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब यो रड होइन यो सब्सटेन्स ए र बी त अब मोलिक्युल्सले बनेको हुन्छ नि त, भनेपछि यो रडको भित्रबाट चाहिँ मोलिक्युल्सले मोलिक्युल्स हुन्छ, त्यसै गरी सब्सटेन्स ए र बीको भित्र पनि अब मोलिक्युल्स हुन्छ नि त होइन। जब हामी चाहिँ अब यो इन्डमा एनर्जी सप्लाई गर्छौँ या अब के गर्छ भन्दाखेरि यहाँको मोलिक्युल्सले चाहिँ अब त्यो एनर्जी यसलाई ट्रान्सफर गर्ने भयो, फेरि यसले यसलाई ट्रान्सफर गर्ने भयो होइन, यसले यसलाई ट्रान्सफर गर्ने भयो भनेपछि यसरी यतातिर ट्रान्सफर हुँदै जाने भयो नि त होइन। त्यसै गरी अब यदि यतापट्टि हाई एनर्जी छ या टेम्परेचर बढी छ भने यसले आफ्नो एनर्जी जहिले पनि हाईदेखि लोतिर पठाउँछ, भनेपछि यसको एनर्जी त अब यताबाट अर्को मोलिक्युल्सलाई ट्रान्सफर हुने भयो, यतादेखि अर्को त्यसले अर्कोलाई ट्रान्सफर गर्ने भयो, अर्कोले अर्कोलाई ट्रान्सफर गर्ने भयो नि त होइन। अब त्यसै गरी यदि सब्सटेन्स एमा चाहिँ हिट बढी छ भनेपछि इनर्जी बढी छ भने त्यसले अब लो इनर्जी भएको या लो टेम्परेचर भएको बीलाई आफ्नो इनर्जी ट्रान्सफर गर्ने हो, भनेपछि अब यसको मोलिक्युल्सले यसलाई ट्रान्सफर गर्ने भयो, यता जहाँ जहाँ कन्ट्याक्ट भएको छ नि अब त्यसले यसको मोलिक्युल्सले यता हिट ट्रान्सफर गर्ने भयो, यता हिट ट्रान्सफर गर्ने भयो। अब यहाँ हिट ट्रान्सफर गर्दाखेरि यो मोलिक्युल्स मोलिक्युल्सको बिचमा अब ट्रान्सफर गर्दा थोरै मोलिक्युल्सहरू त भाइब्रेट गरेर बसिरहेको हुन्छ नि त, भनेपछि भाइब्रेसन त हुन्छ तर यो हिट ट्रान्सफर गर्दा त्यो मोलिक्युल्सको पोजिसन चाहिँ चेन्ज हुँदैन क्या। अब सपोज यो मोलिक्युल्सले यसलाई हिट ट्रान्सफर गर्नु पर्यो भने के गर्छ भन्दाखेरि यसले यसलाई हिट ट्रान्सफर गर्छ तर यसले आफ्नो पोजिसन त चेन्ज गराएको छैन नि त, जस्ट हिट चाहिँ यसलाई दियो होइन, सक्यो अब यसले यसलाई दियो भनेपछि यहाँ मोलिक्युल्सको पोजिसन त चेन्ज भएको छैन नि त। अब यसरी नै हिट ट्रान्सफर हुँदै हुँदै चाहिँ अब यतातिर आइपुग्ने भयो। अब कन्डक्सनमा चाहिँ यसरी नि क्या, अब सबभन्दा छेउको मोलिक्युल्सले हिट लिन्छ, त्यहाँपछि त्यसले अर्कोलाई ट्रान्सफर गर्छ, अर्कोले अर्कोलाई गर्दा गर्दा चाहिँ यो इन्डतिर पुग्छ क्या, यसरी नै कन्डक्सनमा चाहिँ हिट ट्रान्सफर हुन्छ।
अब सपोज गरौँ हामीसँग एउटा तावा छ र के तावा हो भनेर सपोज गरौँ अब तावालाई हामीले हिट गऱ्यौँ भने के हुन्छ भन्दाखेरि सुरुमा अब तावा चाहिँ ग्यास तल बालेको हुन्छ तावा तात्छ अब तावाबाट अब यो समाउने डन्ठीमा चाहिँ बिस्तारै हिट ट्रान्सफर हुँदै जान्छ क्या है अनि पछि चाहिँ हामीले अब त्यो समाउने ठाउँमा पनि हिट फिल हुन्छ नि त अब के भयो भन्दाखेरि तावाको मोलिक्युल्सलाई चाहिँ अब बिस्तारै हिट ट्रान्सफर गर्दै गरेर यताको मोलिक्युल समात्ने बढेको मोलिक्युल्सलाई पनि हिट ट्रान्सफर गर्यो नि त होइन अब यसरी अब कुनै पनि सफ्टवेयरको एउटा सर्फेसदेखि अर्को सर्फेसमा हुने हिट ट्रान्सफर या दुईवटा क्लोजली होइन टाँसिएर बसेको सफ्टवेयरमा हुने हिट ट्रान्सफरलाई चाहिँ हामी कन्डक्सन भन्छौँ र यो कन्डक्सनमा चाहिँ कुनै पनि मोलिक्युल्सको होइन डिस्प्लेसमेन्ट त हुँदैन तर त्यो मोलिक्युल्स मोलिक्युल्स बिचमा हिट ट्रान्सफर चाहिँ अकर हुन्छ क्या अघि भने जसरी अब अर्को हाम्रो हिट ट्रान्सफर हुने मोड भनेको चाहिँ कन्भेक्सन अब यो कन्भेक्सनमा चाहिँ के हुन थाल्छ भन्दाखेरि एक्जाम्पलको लागि हामीसँग चाहिँ यो कित्ली छ अरे क्या अब योभित्र चाहिँ अब हामीले फ्लुइड या पानी फिल गरेको छौँ अरे है अब हामीले तलबाट चाहिँ त्यो कित्लीलाई हिट सप्लाई गऱ्यौँ अरे अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले यहाँ मेकानिजम बुझ्नुपर्छ क्या अब यहाँ जब हामीले कित्लीबाट यो आगो बाल्छौँ आगो बालिसकेपछि अब यो कित्ली तातिन्छ कसरी तातिन्छ भन्दाखेरि यो कन्डक्सन प्रोसेसले तातिने भयो भने सुरुमा कित्ली तात्छ अब कित्लीको तलको पट्टिको सर्फेस तलको मोलिक्युल्सले अब हिट ट्रान्सफर गर्थ्यो कित्लीले त अब माथितिर जाने भयो नि त त्यो हिट होइन अब त्यो हिट चाहिँ अब कित्लीबाट चाहिँ अब वाटरको कन्ट्याक्टमा आउँछ होइन अब त्यो वाटरको कन्ट्याक्टमा आइसकेपछि त्यो वाटर मोलिक्युल्सको चाहिँ अब डेन्सिटी घटेर जान्छ क्या अब डेन्सिटी घटिसकेपछि अब त्यो त माथितिर जाने भयो नि त होइन त्यो तातो मोलिक्युल्स वाटरको मोलिक्युल्स त अब माथितिर मुभ गर्ने भयो र अब माथि भएको पानीको चाहिँ कोल्ड मोलिक्युल्सहरू चाहिँ अब उसको डेन्सिटी बढी हुन्छ त्यही भएर चाहिँ त्यो कोल्ड मोलिक्युल्स अब फेरि तल आउने भयो तल आउँदाखेरि फेरि यो कित्लीमा त हामीले कन्टिन्युस हिट बर्नरबाट सप्लाई गरिरहेको छौँ अब त्यो चिसो मोलिक्युल्स पनि तल आइसकेपछि हिट गेन गरेर फेरि माथि जाने भयो नि त अब यसरी चाहिँ अब साइकल चलिरहन्छ क्या यहाँ कन्टिन्युस मिक्सिङ भइरहेको छ तलको मोलिक्युल्स माथि गइरहेको छ हिट पाएर अब माथिको मोलिक्युल्स चाहिँ अब हिट ट्रान्सफर गरिसकेपछि उस चिसो हुन्छ फेरि चिसो भइसकेपछि उसको स्पेसिफिक ग्राभिटी बढ्छ डेन्सिटी बढ्छ जसको कारणले ऊ फेरि तल आउँछ अब तल आएपछि फेरि हिट पाउँछ माथि जान्छ यसरी चाहिँ हिट ट्रान्सफर हुन्छ नि यसलाई चाहिँ हामी कन्भेक्सन भन्छौँ अब यो चाहिँ लिक्विडमा मात्र नभएर चाहिँ एयरमा पनि लागु हुन्छ क्या र कन्भेक्सनमा चाहिँ यसरी हिट ट्रान्सफर हुन्छ क्या अब सबै लिक्विड र एयरको केसमा चाहिँ यही लागु हुन्छ क्या कन्भेक्सन मेथड अब सपोज हामीले चाहिँ होइन अब नुहाउनु पर्नेछ नुहाउँदाखेरि हामी के जाडोको मौसम छ अब तातो पानीले नुहाउनु पर्यो अरे क्या अब सुरुमा हामी पानी तताउँछौँ र पानी तताएर चाहिँ थोरै पानी ल्याउँछौँ र अनि त्यसमा चाहिँ हामीले चिसो पानी ल्याएर मिक्स गर्छौँ नि त होइन अब यतिखेर पनि यही कन्भेक्सन मेथडबाट चाहिँ हिट ट्रान्सफर हुन्छ क्या चिसो पानी त्यो तातो पानी भएको बाटीमा मिक्स गर्दाखेरि अब चिसो पानीको त स्पेसिफिक ग्राभिटी डेन्सिटी बढी हुन्छ जसको कारणले चिसो पानी तलतिर जान्छ होइन तलतिर गइसकेपछि अब के हुन्छ भन्दाखेरि तातो पानीको डेन्सिटी घटी हुन्छ जसको कारणले तातो पानी अब माथितिर आउँछ भनेको त्यहाँ चाहिँ पुरै मिक्सिङ अगर हुन्छ क्या मिक्स हुन्छ जसको कारणले चाहिँ अब त्यो पानीमा चाहिँ हिट ट्रान्सफर हुन्छ र अन्तिममा अब त्यो तातो पानी र चिसो पानीको बिचमा इक्विलिब्रियम टेम्परेचरमा आइसकेपछि तिनीहरूको बिचमा चाहिँ हिट ट्रान्सफर बन्द हुन्छ क्या यही कन्भेक्सन मेथडबाट भएको हो नि त अब अर्को हाम्रो हिट ट्रान्सफर हुने मेथड छ रेडिएसन अब यदि इलेक्ट्रोम्याग्नेटिक वेभ युज गरेर चाहिँ हिट ट्रान्सफर हुन्छ भने त्यसलाई चाहिँ हामी हिट ट्रान्सफर भए रेडिएसन भन्छौँ क्या अब यो रेडिएसनबाट हिट ट्रान्सफर हुने मेथड चाहिँ कन्डक्सन र कन्भेक्सन मेथडभन्दा चाहिँ फरक खालको छ क्या किन भन्दाखेरि यसलाई हिट ट्रान्सफर गर्नको लागि कुनै पनि मेटेरियल या मिडियम चाहिँदैन अब यो रेडिएसन मेथडमा चाहिँ अब भ्याकुममा पनि हिट ट्रान्सफर हुनसक्छ अब भ्याकुममा त अब केही ग्यासहरू हुँदैन नि त होइन त्यस्तो ठाउँमा पनि हिट ट्रान्सफर हुन्छ क्या अब रेडिएसनको एउटा पर्फेक्ट इक्जाम्पल भनेको सन अब सनबाट चाहिँ हाम्रो अर्थमा हिट एनर्जी हामी पाइरहेको छौँ नि त होइन अब के त्यहाँ मिडियम छ त हामी बिचमा पुरै स्पेसमा त केही मिडियम छैन त्यही पनि हिट ट्रान्सफर हुन्छ यो सन पछाडि अर्को इक्जाम्पल पनि हेरौँ ल अब अहिलेकै इक्जाम्पलमा जब हामी अब यो कित्लीलाई हिट गर्दाखेरि तल बर्न ग्यासहरू बाल्छौँ भने कित्लीको छेउमा यदि हात लाने हो भने हामीलाई पोल्छ क्या अब हामीले कित्लीमा टच नगरिकन पनि अब हामीले ग्यास छेउमा हात लाने हो भने त हामीलाई पोल्छ नि त भनेको अब हामी हाम्रो बिच यहाँ बिचमा केही छ त हामीसँग मिडियम केही
हिट ट्रान्सफर हुने त्यतिर पनि हामीलाई पोल्छ भनेको चाहिँ के हुन्छ भन्दा फेरि तातो बडी या आगोको फ्लेमले चाहिँ अब इलेक्ट्रोम्याग्नेटिक वेभ जेनेरेट गर्छ क्या. अब त्यो तातो इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ अब हाम्रो हातमा आएर ठोकिन्छ. अब हाम्रो हातमा ठोकेर चाहिँ त्यसको एनर्जी चाहिँ अब हाम्रो हातले एब्जर्भ गर्छ, जसको कारणले हामीलाई चाहिँ पोल्छ क्या. अब यहाँ केही मिडियमहरू इन्भल्भ नभए पनि अब हामीलाई बल्दै गरेको चुलो छेउमा हात लगेको भने त हामीलाई पोल्छ नि त होइन, जुन चाहिँ यो रेडिएसन मेथडबाट हिट ट्रान्सफरबाट हामीलाई पोलेको. यसरी यो तिनवटा मोडबाट चाहिँ हिट ट्रान्सफर अकर गर्छ.